भारत र चीनको सीमा क्षेत्रमा पर्ने सिक्किम सेक्टरको नाकुला नजिक दुवै देशका सैनिक बीच झडप भएको छ। झडपमा दुवैतर्फका 11 सैनिक घाइते भएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार 4 भारतीय र 7 चिनिया सैनिक घाइते भएका छन्। सीमाको विषयमा विवाद हुँदा अचानक दुवै पक्षका सैनिक बीच झडप भएको बताइएको छ। यो विवादमा करिब 150 सैनिक सामेल भएको बताइएको छ। लामो समयको विवादपछि दुवैतर्फका सेनाहरू आफ्नो पोस्टमा फर्किएको समेत बताइएको छ। भारत र चीनको सीमा क्षेत्रमा बेला बेलामा तनाव हुने गरेको छ। यसअघि सन् 2017मा पनि चीन र भारतको सीमा क्षेत्रमा तनाव भएको थियो। गत वर्ष समेत भारत र चीनका सैनिकहरू बीच झडप भएको थियो। लद्दाखको पैजोङ नजिकै भारतीय र चिनिया सैनिक बीच पेट्रोलिङको विषयमा विवाद भएको थियो। सन् 2017मा पनि सोही स्थानमा भारतीय र चिनिया सैनिक बीच कुटाकुट भएको थियो। सीमा विवाद चीन भारत सम्बन्धको सबैभन्दा पेचिलो विषय हो। तिब्बत चीनको कब्जामा गएपछि भारत र चीन सिमाना जोडिएका छिमेकी हुन पुगे। त्यससँगै सुरु भयो सीमा विवाद। चीनले तिब्बत र ईस्ट इन्डिया कम्पनी बीच सन् 1914मा भएको सिमला सम्झौता नमानेपछि दुई देशबीच सन् 1950 को दशकदेखि सीमा विवाद सुरु भएको हो। चीनले भारतको अरुणाचल प्रदेश आफ्नो भूभाग भनी दाबी गर्छ भने भारतले चीनको अस्थायी क्षेत्र अर्थात् लद्दाखसँग जोडिएकोलाई आफ्नो दाबी गर्दै आएको छ। सीमा विवादकै कारण दुई देशबीच सन् 1962मा युद्ध समेत भएको थियो। अन्तर्राष्ट्रिय सम्बन्धका अनुसन्धानकर्ता विसेन्ट वाका अनुसार सन् 1950मा चीनले तिब्बतमाथि कब्जा जमाएदेखि चिसिन थालेको भारत चीन सम्बन्धमा चीन विरुद्धको असफल विद्रोह पश्चात सन् 1959मा तिब्बतबाट भागेका दलाई लामालाई भारतले स्वागत गरेपछि शङ्का र अविश्वास प्रवेश गरेको हो। यो अविश्वास र शङ्काको असर दक्षिणी एसियाली देशहरूमा परिरहेको छ। अहिले पनि र दक्षिण एसियाली देशहरूमा भारतको सुरक्षा चासोको रूपमा मुखारित हुँदै आएको छ। अनुसन्धानकर्ता वाका अनुसार तिब्बत घटनाले भारत चीन सम्बन्ध बीजारोपण गरेको शङ्का र अविश्वासले यी देशका दक्षिण एसिया नीति आज पनि परिभाषित भइरहेका छन्। यो बाटो बनायो भारतले भन्ने कुरा 2008 सनबाट सुरु गरेको भन्ने देखियो। कार्तिकमा नै नेपालको र भारतको बोर्डर छुट्टिने गरी नक्सा भारतले पेश गरेको र प्रचार गरेको देखियो। विगतका ती सरकार र वर्तमानका यी सरकार यो कुनै कुराको जानकारी नै नभएको जस्तो गरी बसेको यो लापरवाही मात्र हो कि के हो मन्त्रीज्यू थाहा चाहियो। माननीय रमेश सिंह रायमाझी। विवाद भएपछि सर्वदलीय संसदमा रहेका पार्टीहरूले सरकारलाई म्यान्डेट दिएको थियो र हिन्दुस्तानसँग कुरा गरेर भारतसँग कुरा गरेर यसको कूटनीतिक समस्याको समाधान निकालियोस् भनियो। तर त्यति हुँदाहुँदै पनि सरकारले त्यो पहल गरेन र त्यसको रिजल्ट अहिले एकाएक यस्तो खालको रिजल्ट आयो जुन नेपालको भूभाग हिन्दुस्तानले र चाइनाको बाटो एउटा बनाइयो र अहिले भर्खर मन्त्रीज्यूले भन्नुभयो जसरी हाम्रो भूभाग हो कालापानी देखिएता त्यो देखिएन। यदि यो कुरालाई हामीले युएनमा उठाउन सक्दैनौँ, युएनमा यो टेबल गर्न सक्दैनौँ भने हामी देशप्रति उत्तरदायी छैनौँ भने विधिवत रूपमा चाहिँ हामीले यो देश कसैलाई जिम्मा लाउन खोजेको हो कि क्या हो? मेरो प्रश्न छ मन्त्रीज्यू। धन्यवाद। माननीय अनिता देवकोटा। सम्माननीय अध्यक्षज्यू, माननीय परराष्ट्र मन्त्रीज्यूले नेपाल सरकारको तर्फबाट धारणा राख्नुभयो तर यतिले पुग्न सकेन भन्ने स्पष्ट भएको छ। के अब राजनीतिक तहमा स्वयं प्रधानमन्त्रीज्यूले भारतका समकक्षीसँग यस विषयमा कुरा गरेर समस्याको समाधान हुनुपर्ने होइन र विज्ञप्ति र वक्तव्य मात्रै निकालेर समस्याको समाधान हुन सक्छ? यसबारेमा सरकारको स्पष्ट धारणा माग्न चाहन्छु। माननीय कोमल ओली। सम्माननीय अध्यक्ष महोदय, सरकारले आफ्नो 1 इन्च भूभाग छोड्न नसक्ने भनाइ स्पष्ट रूपमा राखिसकेको कुरा परराष्ट्र मन्त्रीज्यूले राख्नुभयो, त्यसको लागि धन्यवाद। र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि लिपुले काला पानी क्षेत्र हाम्रै हो भनेर भनिसकेकै अवस्था हो। यसअघि नेपालले कूटनीतिक नोट मार्फत पनि विरोध जनाएको छ तर वार्ता हुनै सकेन। भारतले तत्परता नदेखाएकोले हो कि अथवा भारतले अतिक्रमण रोकेको पनि छैन र वार्ताका लागि पहल गरेको पनि छैन? यस्तो बेलामा नेपालका तर्फबाट के विकल्प आउनु पर्ला? सरकारले के सोचेको छ र के अब हामी अन्तर्राष्ट्रिय अदालतमा जानै पर्ने हो त कि नेपालको कूटनीतिक क्षमतामा प्रश्न चिन्ह आएको हो?
धन्यवाद। माननीय चक्र प्रसाद स्नेही। सम्माननीय अध्यक्षज्यू, 2008 सालमा सुरु भएको अहिलेसम्म हामीले कूटनीतिक पहल किन गर्न सकेनौँ एउटा कुरा, दोस्रो कुरा नेपाल सरकारले आफ्नो आधिकारिक नक्सा अहिलेसम्म किन ल्याउन सकिरहेको छैन दुईटा, र तेस्रो कूटनीतिक पहलबाट यथाशीघ्र सम्भव भएन भने अन्तर्राष्ट्रिय अदालतमा पनि जानुपर्छ भन्ने सुझाव व्यक्त गर्न चाहन्छु। धन्यवाद। माननीय डाक्टर विमला राई पौड्याल। सम्माननीय अध्यक्षज्यू, पहिलो कुरा त म मन्त्रीज्यूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यहाँ संसदमा यो कुरालाई औपचारिक रूपमा जानकारी पनि गराउनु भएको छ र कूटनीतिक पहलको विषयमा पनि भन्नुभएको छ। सारा संसार कोरोना सङ्क्रमणको विरुद्धमा लडिरहेको बेलामा भारतले गरेको यो थिचोमिचो असह्य छ, अमान्य छ, तर हामीले विज्ञप्ति पठाएर केही हुन्छ जस्तो मलाई लाग्दैन। त्यो भएर यो एकदम अपर्च्युन मोमेन्ट हो, एकदमै राम्रो अवसर हो हाम्रो बोर्डरलाई रेगुलेट गर्ने। अहिले हामीले यो विज्ञप्ति पठाउँदा अहिले यो कोरोनाको कुरालाई पनि ध्यानमा राखेर हाम्रा बोर्डर हामी रेगुलेट गर्छौँ, अब हामी नियमित गर्छौँ, नियन्त्रण गर्छौँ भनेर पनि लेखियो भनेदेखि चाहिँ रेस्पोन्स आउँछ होला। बरु त्यतातिर चाहिँ ध्यान दिउँ कि जस्तो मलाई लाग्छ। धन्यवाद। माननीय तारादेवी भट्ट। दार्चुलाको सिमाना धेरै दिन अगाडिदेखि पहिलेदेखि भारतले जुन अतिक्रमण गर्यो त्यही पनि अहिले लकडाउनको बेला मौका छोपेर यस तरिकाले अतिक्रमण गर्नु यो धेरै नै ज्यादतीको कुरा छ। अर्को कुरा म के भन्न चाहन्छु भने कञ्चनपुरको सिमाना बारे नेपाल र भारतमा केही दिन अगाडि केही वर्ष प्राप्त गर्नुभयो, फेरि पनि नेपाल सरकार र भारतीय सरकारको यो नापी टोलीले कुन आधारमा पिता पुर्खादेखि कमाएर आएको जमिन भारततिर पार्यो र त्यसैमा हाम्रो एउटा महत्त्वपूर्ण प्यारा ताल एकदमै त्यो महत्त्वपूर्ण पर्यवेक्षकको गन्तव्यस्थल भएको त्यो पनि अहिले भारततिर कुन आधारमा पर्यो? हामी कञ्चनपुरवासी कदाचित त्यो ठाउँमा हामी छोड्नेवाला छैनौँ। सरकारले यसको हामीलाई जवाब दिनु पर्यो, तुरुन्तै त्यसको निराकरण गर्नु पर्यो। म सम्माननीय अध्यक्षज्यू मार्फत जो माननीय परिमला कुमारी। सम्मान्य अध्यक्ष महोदय, लिम्पियाधुरा, लिपुलेक र कालापानी हाम्रो भूमिमा छ भन्ने कुरा सबै राजनीतिक दलहरूका शीर्ष स्तरीय नेताहरूमा छलफल भई निष्कर्षमा पुगिसकेको अवस्थामा पनि सरकारले अहिलेसम्म कुनै किसिमको कारबाही किन गर्न सकेको छैन? माननीय मन्त्रीज्यूसँग प्रश्न सोध्न चाहन्छु। धन्यवाद। माननीय देवेन्द्र दाहाल। सम्माननीय अध्यक्षज्यू, यो सीमा समस्या अहिलेको मात्रै समस्या होइन, यो बारम्बार आइरहने समस्या रहेको छ र मेरो जिज्ञासा चाहिँ तत्कालीन आएको यो समस्याको बारेमा राष्ट्रिय सहमति जुटाउने बारेमा नेपाल सरकारको के योजना छ? आफूले वक्तव्य निकालेको त कुरा आयो, तर अब एकै ठाउँ भेला भएर त्यसलाई एउटा एक आवाज उठाउने सन्दर्भमा के छ नेपाल सरकारको सोचाइ? अर्को यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सीमालाई सुरक्षित बनाउने सन्दर्भमा चाहिँ नेपाल सरकारसँग दीर्घकालीन योजना के छ? धन्यवाद। माननीय सदस्यहरू, अब माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीलाई माननीय सदस्यहरूले उठाउनुभएका जिज्ञासाका सम्बन्धमा प्रश्न पार्नका लागि समय उपलब्ध गराउँछु। सम्मानीय अध्यक्षज्यू मार्फत म सबै मान्य सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु। मान्यज्यूहरूको अभिव्यक्ति मार्फत
सिङ्गो राष्ट्रको भावना मुखरित भएको छ भन्ने म ठान्दछु। यो एउटा राष्ट्रिय एकता हो जसले हामीलाई यस विषयमा एउटा निष्कर्षमा पुग्नको निम्ति बल पुर्याउँछ। 2008 देखि भइरहेका गतिविधिहरूको बारेमा सरकारलाई जानकारी थियो र तदनुरूप नै हामीले विभिन्न समयमा विभिन्न माध्यमबाट यसलाई पहल गर्ने, यसलाई समाधान गर्ने पहल पनि गर्दै आएका हौँ। हाम्रा प्रयासका बावजुद पनि यी कामहरू हुँदै गरेको चाहिँ यथार्थ म यहाँ जानकारी गराउन चाहन्छु। हामीले सबै खालका कूटनीतिक प्रयासहरू गर्नेछौँ। त्यसो हुँदा अब दुवै देशले स्वीकार गरेको एउटा कुरा म सामान्य अध्यक्षज्यू मार्फत सदनमा राख्न चाहन्छु। कुन लेभलमा वार्ता गर्ने भन्ने कुरा चाहिँ दुई पक्षको सहमतिबाट तय हुने कुरा भयो। हामीले मात्रै चाहेर यो लेभलमा भन्ने कुरा पनि भएन। दुवै पक्षले एग्रिड गरेको विषय के हो भनेदेखि खास गरेर सुस्ता र कालापानी क्षेत्रको समस्या समाधान भएको छैन भन्ने सहमत भएर अनि दुवै देशको परराष्ट्र मन्त्री स्तरीय एउटा संयन्त्र छ जोइन्ट कमिसन। त्यो जोइन्ट कमिसनको 2014 मा बसेको बैठकले यो समस्या समाधान गर्न चाहिँ दुई देशका परराष्ट्र सचिवहरूको संयन्त्रलाई जिम्मा दिने, बाँकी काम चाहिँ बाउन्ड्री वर्किङ ग्रुपले गर्ने, त्यो पिलरहरू भत्केका पिलरहरू बनाउने यावत कुराहरू अन्य टेक्निकल कामहरू जहाँ नापिसकिएको छ ती ठाउँहरूको काम चाहिँ बिडब्ल्युजीले गर्ने। तर सुस्ता र कालापानी जहाँ नापिनै भएको छैन, जहाँ विषय टुङ्गिएकै छैन, ती नटुङ्गिएको ठाउँको जिम्मा चाहिँ परराष्ट्र सचिव स्तरबाट टुङ्ग्याउने भनिएको हो। त्यसो भएको हुनाले त्यो संयन्त्रको बारेमा दुवै पक्षमा सहमति छ। अर्को संयन्त्र अर्को लेभलमा जानको निम्ति फेरि सहमति जुटाउनु पर्ने हुन्छ। तर नेपाल जुनसुकै लेभलमा पनि वार्ता गर्न तयार छ, वार्ताबाट समस्या समाधान गर्न तयार छ। अब अहिले हामीले भन्दा मैले अघि पनि निवेदन गरेँ, हामीले प्रस्तावित गरेका दुईटा डेटमा बैठक हुन सकेन। तर यो कोरोना महामारीभन्दा अगाडि भारतले चाहिँ उपयुक्त समयमा हामी परराष्ट्र सचिव स्तरबाटै वार्ता सुरु गर्न चाहन्छौँ भन्ने चाहिँ रेस्पोन्स चाहिँ गरेको स्थिति हो। र हिजो हाम्रो वक्तव्य पश्चात भारतका विदेश मन्त्रालयका प्रवक्ताको वक्तव्यमा पनि कोरोना महामारीपछि हामी वार्ताको टेबलमा बस्न तयार छौँ भनेर प्रतिक्रिया दिइएको अवस्था छ। त्यसो भएर वार्ता हुन्छ, हुने कुरामा चाहिँ म आशावादी छु, विश्वस्त छु। अब अन्तर्राष्ट्रियकरणका बारेमा अहिले नेपाल सरकारले सोचेको छैन। हामीले जति भावनात्मक ढङ्गले यो विषयलाई भन्छौँ, अहिलेको हाम्रो ग्लोबल पावर स्ट्रक्चरका पक्षहरूलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ र सबै त्यस्ता मुद्दाहरू अन्तर्राष्ट्रियकरण गरेर समाधान नभएका पनि हामीले उदाहरणहरू देखेका छौँ। तर त्यसो भएर नेपाल सरकारको अहिलेको प्राथमिकता द्विपक्षीय कूटनीतिक प्रयासबाट, कूटनीतिक माध्यमबाट, वार्ताबाटै समाधान गर्ने हो भन्ने यो सरकारको धारणामा राख्न चाहन्छु। नक्साको बारेमा सदनबाट हामीलाई आदेश प्राप्त छ। सरकार त्यसप्रति सकारात्मक छ। तर नक्सा चाहिँ नयाँ नक्सा छाप्नु अगाडि हामीले त्यसको एकदमै प्राविधिक रूपले 1 इन्च पनि तल 1 इन्च पनि माथि नहुने गरी, 1 इन्च पनि बढी र 1 इन्च पनि कम नहुने गरी हामीले त्यसको तथ्याङ्कहरू निकाल्नुपर्ने हुन्छ। अहिले भारतले चाहिँ त्यहाँ प्रशासन चलाइरहेको ठाउँमा हामीले आफ्ना प्राविधिकहरू पठाएर गर्न सकिने अवस्था चाहिँ छैन। त्यसको विकल्पहरू के हुन सक्छ, ती सबै प्राविधिक पक्षहरू हेरेर हामीले चाहिँ नेपालले भन्दै आएको नक्सा जमिनलाई चाहिँ दर्शाउने गरी नक्सा सार्वजनिक गर्छौँ। तर त्यसका लागि अझै केही प्राविधिक कामहरू गर्नु बाँकी रहेको बेहोरा म यहाँ जानकारी गराउन चाहन्छु। बोर्डर रेगुलेसनको सन्दर्भमा निश्चय नै अहिले यो विषय गम्भीर भएर उठेको छ। अहिले यही कोरोनाकै सन्दर्भमा पनि हामीले अन्तर्राष्ट्रिय नाकाहरू सिल गरेका छौँ। तर पनि लुकीछिपी भारतबाट नेपाल आउने र त्यसका कारणले सङ्क्रमणहरू फैलिने स्थिति देखा परेको हुनाले पछिल्लो समय सरकारले सशस्त्र प्रहरी बललाई अन्य दायित्वबाट मुक्त गरेर
पहिला 13-14 हजारको सङ्ख्यामा थियो, अहिले 22,000 भन्दा बढी चाहिँ सशस्त्र प्रहरी बललाई हामीले सीमामा तैनात गरेका छौँ। बोर्डर आउटपोस्टहरू बिओपीहरू चाहिँ बढाउने सरकारको योजना छ। कालापानी क्षेत्रमा पनि हामीले स्थायी रूपमा बिओपी राख्ने तयारी गरेका छौँ, त्यहाँ बाटो बनाउने तयारीहरू गरिरहेका छौँ र रेगुलेसनको सन्दर्भमा हामीले त्यो दिशातिर अब हामीले छलफल गर्नुपर्ने भारत सरकारसँग त्यस विषयमा पनि त्यसलाई पनि एजेन्डा बनाएर छलफल गर्नुपर्ने अवस्था छ। कञ्चनपुरको पुनर्वास लगायतका विभिन्न ठाउँमा यो नापीको दौरानमा विवादहरू उत्पन्न भएको छ र प्रहार साल झन्डै 3 वर्ष अगाडि चाहिँ एउटा दुःखद दुर्घटना भएको पनि हामीलाई जानकारी छ। गोविन्द गौतमले ज्यान गुमाउनु परेको। यसमा मैले यसभन्दा अगाडि पनि सदनमा भनेको छु, 2045 सालमा नेपाल र भारत सरकारको बीचमा सीमा समस्या समाधान गर्ने सन्दर्भमा एउटा सिद्धान्तमा सहमति भएको छ। त्यो भनेको फिक्स बाउन्ड्री प्रिन्सिपल। त्यो फिक्स बाउन्ड्री प्रिन्सिपल भनेको कस्तो हो भनेदेखि आज कहाँ कसको के बसोबास भएको छ भन्ने आधारमा होइन, हाम्रा जुन नक्सालाई अन्तर्राष्ट्रिय सीमाको आधार बनाएका छौँ 1816 देखि लिएर 1880 सम्मका, ती नक्साहरूमा हुँदाखेरि त्यति बेला नदी कुन ठाउँबाट बग्थ्यो, त्यति बेला बगेको नदीको चाहिँ त्यो आधारलाई बेस बनाएर सीमा टुङ्ग्याउने गरिकन यो फिक्स बाउन्ड्री प्रिन्सिपल हामीले तय गरेका छौँ। त्यस यतापट्टि धेरैचोटि नदीले धार परिवर्तन गरेको छ। अब आज भोगचलन गरेको अवस्थाबाट गर्ने हो भने के कुराहरूमा हामीलाई ठुलो क्षति हुने पनि स्थिति छ। उदाहरणको निम्ति महाकालीले धार परिवर्तन गर्यो, अहिले सिङ्गो महाकाली नगरपालिका दोधारा चाँदनी साविकको पारी छ। यदि अहिले नदी जहाँ जहाँबाट बगिरहेको छ त्यसैलाई सिमाना मानौँ भन्ने हो भनेदेखि त त्यसले त झन् ठुलो नोक्सान गर्छ। त्यो नहोस् भन्नका निम्ति फिक्स बाउन्ड्री प्रिन्सिपलको एउटा कुरा गरिएको छ। त्यो फिक्स बाउन्ड्री प्रिन्सिपलको आधारमा हेर्दा त्यति बेलाका नक्साहरू 1880 भन्दा अगाडिका हुने भए नेपालमा हामीले नापी गऱ्यौँ 2020 को दशक र 30 को दशकमा। त्यसले गर्दा त्यति बेलाको नक्सा र अहिलेको हाम्रो जोतभोगमा समस्याहरू देखा परेका छन् र कतिपय ठाउँमा चाहिँ अहिले जोतभोग हामीले गरिरहेको जमिन त्यति बेलाको नक्सा अनुसार भारततिर परेको देखिने, अहिले भारततिर परेको जमिन चाहिँ हाम्रोतिर परेको देखिने यो क्रस बोर्डर होल्डिङको समस्या छ। यसलाई हामीले समाधान गर्नुपर्नेछ। तर त्यो अन्तिम टुङ्गो नहुन्जेलसम्म यथास्थितिमा राख्ने, जसले जहाँ जहाँ जोतभोग गरेको छ त्यसलाई तत्त ठाउँमा राख्ने, कसैले त्यहाँबाट हटाउन नपाउने भन्ने चाहिँ सिद्धान्त छ। बेला मौकामा यो कुराको पनि पालना नहुँदा अप्ठ्यारो परेको छ। त्यसमा हामी पछि छलफल गरौँला। अब राष्ट्रिय सहमतिको सन्दर्भमा चाहिँ मलाई लाग्छ आवश्यकता पर्दा हामी सबै दलहरूको फेरि एउटा सर्वदलीय बैठक राख्न सक्नेछौँ। जसरी सम्माननीय प्रधानमन्त्रीले अघिल्लोचोटि नक्सा सार्वजनिक भइसकेपछि सबै दलका नेताहरूलाई बैठकमा आह्वान गर्नुभयो र सबैले एक स्वरमा समवेत स्वरमा एउटै भोइस निकाल्नुभयो। आवश्यकता पर्दा हामी अहिले पनि गर्न सक्छौँ। तर मलाई लाग्छ यस विषयमा सिङ्गो देश चाहिँ एक ठाउँमा छ। अरू कुराहरूमा हाम्रा मतभिन्नताहरू होलान्, तर यो विषयमा चाहिँ एक ठाउँमा छ। सीमालाई सुरक्षित बनाउने सन्दर्भमा अहिले 3-4 हिसाबले हामीले काम गरिरहेका छौँ। बाउन्ड्री वर्किङ ग्रुपले सीमा स्तम्भहरूलाई मिलान गरिरहेको छ र अब हामीले त्यहाँ GPS सिस्टम स्थापित गरिरहेका छौँ। त्यसो हुँदा भोलि कथम कदाचित पिलर भत्कियो, पिलर चाहिँ रातारात हटाइयो भने पनि ग्लोबल पोजिसनिङ सिस्टमको आधारमा ठ्याक्कै त्यो चाहिँ बोर्डर कहाँ थियो, पिलर कहाँ थियो भन्ने कुरा चाहिँ त्यो टुङ्गो लाग्छ। एक दोस्रो, नेपाल सरकारले भारतसँग सीमा जोडिएका र चीनसँग सीमा जोडिएका सीमाहरूको निरीक्षण र अनुगमनका लागि चाहिँ दुवै परराष्ट्र मन्त्रालयका सहसचिवहरूको नेतृत्वमा टिम बनाएको छ। त्यसले अध्ययन गरेको छ। त्यसले रिपोर्ट अब त्यति बेला पुसबाट हामीले काम सुरु गऱ्यौँ भागबाट। त्यति बेला मौसम प्रतिकूलताले गर्दाखेरि दार्चुला र पाँचथर अनि ताप्लेजुङ भारतसँग सिमाना जोडिएका 3टा जिल्लाको अनुगमन गर्न बाँकी छ। चीनसँग त्यति बेला जान सक्ने अवस्था थिएन, त्यसको काम बाँकी छ। हामीले समयक्रममा त्यो काम सकेछौँ। त्यसका रिकमेन्डेसनको आधारमा पनि हामीले 10 गजाहरू क्लियर गर्ने लगायतका कामहरू गर्नेछौँ र यसरी नेपालको सीमाको सुरक्षा, नेपालको सार्वभौम सत्ताको सुरक्षाका लागि सरकार चाहिँ सम्पूर्ण आफ्नो तत्परताका साथ लागिरहेको विश्वास म यहाँ सम्मानित सदन समक्ष राख्दै सम्माननीय अध्यक्षज्यू मार्फत पुनः एकचोटि सबै मान्य सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।